Hello everybody, how are you doing? तपाईलाई कस्तो छ? So आज हामी 4 years BA first year TU sample questions हामी हेर्न जाँदै छौं. So unit 1 बाट okay. So यहाँनिर यो compulsory English हो है. Compulsory English 4 years BA first year TU sample questions okay. त्रिभुवन युनिभर्सिटीले दिएका के sample question Unit 1 मा okay. Only daughters मात्र एउटा छोरी है, एउटा मात्र छोरी okay. यसको शीर्षक छ. सो यो चाहिँ सान्द्रा सिस्नेरोजले लेखेको हो. सान्द्रा सिस्नेरोजले है 4 years BA फर्स्ट इयरको compulsory English only daughters को डटरको एउटा मात्र छोरी सान्द्रा सिस्नेरोजले लेखेको हो. र यो युनिट 1 युनिट 1 इकाइ 1 मा यस पाठमा लेखिका सान्द्राले आफू एक्लो छोरी हुँदा गुमाएको परिचयको बारेमा कुरा गर्छिन्. नेपाली समराइज छोटो हामी हेरौं. उनको परिवारमा 6 जना दाजुभाइ थिए भने उनी एक्ली छोरी थिइन्. तर बाबुले 7 वटा छोराहरू छन् भन्थे. एक्ली छोरी हुँदा एकदमै गाह्रो हुने कुरा व्यक्त गर्छिन्. उनका दाजुभाइहरू उनीसँग खेल्न मन पराउँदैनथे र बाल्यकाल एक्लै बित्यो. अहिले त्यो एक्लोपन लेखक बन्नको लागि आवश्यक हुने कुराको अनुभूति गर्छिन् है त. र लेखिकाले सुन्दर पुरुष कलेजमा छान्लिन् भन्ने ठानेर उनका पिताले कलेज भर्ना गरिदिए. तर असल पुरुष नछानिकन उनी पढाइमा मात्र लागेको हुँदा समय र पैसाको बर्बाद भएको पिताले ठाने. उनका पिताले छोरी भनेका अर्काको घर जाने जात हुन् भन्ने ठान्थे. पछि आफ्नो लेखन पेशा अपनाएको केही वर्षपछि स्पेनिस भाषामा उल्था गरेको किताब पितालाई दिइन्. त्यस बखत पिता खुसी हुँदै सिस्नेरीको तारिफ गरे. पिताले पढेपछि असाध्य खुसी हुँदै नाता गोताले किन्न चाहे यो कहाँ पाइन्छ छोरी भनी सोध्छन् है त. र हामी तल जाउँ. यो छोटो नेपालीको गरेपछि समराइज द न्यारेटिभ स्टोरी ओन्ली डटर इन योर ओन वर्ड्स. कथा ओन्ली डटरलाई आफ्नै शब्दमा के गर्नु पर्यो लेख्नुहोस् भनेको छ है त. ओन्ली डटर कथालाई स्टोरी रहेछ यो हैन. ओन्ली डटर र यो ओन्ली डटर स्टोरीलाई चाहिँ तपाईले आफ्नै शब्दमा के गर्नु पर्यो लेख्नुहोस् भनेको छ. ओके समराइज गर्नु पर्यो. ओके एन्सरमा छ इन दिस नरेटिभ कथानक एसे ओन्ली डटर सान्द्रा सिस्नेरोज describe herself and her family members. She had 6 brothers. She was born in America. Her father was born in Mexico, so she is a Mexican American. है त. उनी चाहिँ मेक्सिकन अमेरिकन रहेछन्. किनभने बाबु चाहिँ यहाँ के भयो अमेरिकामा जन्मियो, फादर चाहिँ मेक्सिकोमा जन्मे, त्यसकारण मेक्सिकन अमेरिकन भए. According to her, in her childhood, her brothers did not love to play with her because at that time playing with sister brothers felt insulted. So her childhood life spent playing alone. For her childhood, solitude became fruitful to think, meditate, and imagine. In other words, loneliness, environment, and situation really makes the mind to think or imagine. She says that childhood loneliness contributed her to be a future successful writer. है त. र सानो छँदाखेरि उसको कथामा उनको कथामा सानो छँदाखेरि र उनले चाहिँ भनौँ न आफ्नो दाइ भाइसँग ब्रदर्सहरुसँग चाहिँ उनले खेलेनन्. किनकि त्यो खेल्दाखेरि चाहिँ सिस्टरहरुसँग खेल्दा चाहिँ ब्रदरहरु चाहिँ इन्सल्टेड फेल गर्थे रे हैन. त्यसले गर्दाखेरि उ चाहिँ सानैदेखि एक्लै खेल्ने, एक्लै समय बिताउने, सोलिट्युड भएर के उ चाहिँ एकदम. त्यसकारण त्यो एक्लोपन भएको कारणले चाहिँ उलाई इमेजिन गर्नको निम्ति हैन त्यो इन्भाइरोनमेन्टमा अनि त्यही कुराले चाहिँ उलाई चाहिँ विभिन्न सोच्ने अनि त्यही सोच्ने कुराले चाहिँ उनलाई एउटा लेखिका बन्नको निम्ति सहायता गरेर क्या है. यो कुराले चाहिँ loneliness, she says that childhood loneliness
contributed her to be a future successful writer भनेको छ है र उसले के भन्छ भने त्यो उनको एक्लोपनाले चाहिँ उनलाई चाहिँ उनको भविष्यमा एउटा असल सफल राइटर हुनको निम्ति चाहिँ त्यसले कन्ट्रिब्युट गर्यो भनेको छ है सहायता गर्यो योगदान पुर्यायो भनेको छ Her father was worried about her marriage so that her enrolled her college to find suitable college boy to get married. Father thought that her patterns of college writing, okay, father thought माथि के भनेको छ तपाईको father thought that her study in college was meaningless as she did not select suitable lover to get married. Father was so conservative in the sense that he thought daughters were born to go other house. अनि उसको बुवाले चाहिँ कलेजमा हाल्दिएको थियो अरे उसलाई हैन अनि कलेजमा हाल्नु पनि किन त भन्दाखेरि चाहिँ राम्रो केटा छानुस् बिहे गरोस् किनभने केटीको जात हो बिहे गरेर अर्को घरमा जान्छ यसरी पढाइ लेखाइ गर्नु मिनिङलेस हो भनेर किन चाहिँ त्यो उसको बुवा चाहिँ एकदम कन्जर्भेटिभ भनेको चाहिँ एकदम पुरातनवादी सोच भएको मान्छे हैन नयाँ तरिकाले नसोच्ने हैन त्यही पहिलेकै उहिलेकै पुरानो चाहिँ कुराहरूलाई सोच्ने हैन त्यस्तै कन्जर्भेटिभ टाइपको सेन्स भएको चाहिँ भएको कारण उनको सोचाइ पनि अलि गलत थियो भनौँ न उल्टो किसिमको सोचाइ थियो After graduation from her college, she started writing article, है journal, poem and story. त्यसपछि कलेजमा उ चाहिँ ग्रेजुएसन भएपछि के उले आर्टिकल लेख्यो यहाँ हैन जर्नल लेख्यो पोएम पनि लेख्यो अनि स्टोरी पनि लेख्यो उले है She wrote all of them not for herself but for her father so that she would get praise from him. Her father was poor in English, so he would read Mexican sports newspaper. है अनि उले आर्टिकल लेख्यो के गर्यो पोएम पनि लेख्यो स्टोरी लेख्यो जर्नल पनि लेख्यो अनि यो चाहिँ किन उसको बुवालाई खुसी तुलाउनको लागि प्रशंसा पाउनको लागि उसको बुवाबाट उसको बुवा चाहिँ फेरि इङ्ग्लिसमा चाहिँ एकदम कमजोर रहेछ किनभने खाली मेक्सिकन स्पोर्ट न्यूजपेपर मात्रै पढ्थ्यो अरे खेलकुद समाचार पत्र है Now she talks about her fame after she developed her career, so she became so busy. Once she returned her parents home for holiday dinner on this day, she gave herself written story to her father that was translated into Spanish. When he read the story, he was so happy and proud of her. Then he wanted more copies of that story to be read by his relatives. So he asked her where is his relative can get more copies to read. This made her extremely happy. त्यसपछि यहाँ चाहिँ के भन्छ अनि उले चाहिँ त्यो जुन ठाउँ-ठाउँमा गयो उ चाहिँ उसको करियर डेभलप भएपछि उ चाहिँ ठाउँ-ठाउँमा बोलायो मान्छे बिजी भयो हैन अनि त्यसपछि उनलाई चाहिँ त्यहाँ विभिन्न ठाउँमा चाहिँ बोलाए गए हैन अनि त्यसपछि त्यहाँ उनले लेखेको स्टोरी चाहिँ एउटा जुन स्पेनिशमा ट्रान्सलेट भएको थियो अंग्रेजीबाट अनि त्यो ट्रान्सलेटेड बुक चाहिँ एक दिन आमा बुवासँग त्यो डिनर हुँदाखेरि खाना खाँदाखेरिलाई चाहिँ मिल खाँदाखेरि चाहिँ त्यहाँनेरि त्यो गफसप भयो उसले लेखेको ट्रान्सलेट गरेको त्यो किताब पनि दियो उसको आफ्नो स्टोरी अनि त्यो पढिसकेपछि चाहिँ उसको बुवा चाहिँ खुसी भयो क्या है अनि उसको बुवाले भन्छ यो अरु पुस्तक कपीहरु चाहिँ कहाँ पाउँछ यो हाम्रो रिलेटिभहरुले पनि पढ्न दिनु पर्यो पढ्नको लागि दिनु पर्यो भनेर चाहिँ भन्छ अनि लेखिका चाहिँ एकदम दिस मेड हर एक्सट्रिमली ह्यापी भन्छ कि एकदम खुसी तुलाएको छ भन्छ त्यहाँ इन दिस वे सान्द्रा वर्कड हार्ड टु गेट द प्रेज अफ हर फादर ही वुड नेभर से he had a daughter but he would often say he had 7 sons है अनि त्यही तरिकाले उले के भन्यो उसको चाहिँ उले सान्द्रालाई चाहिँ उले त्यो जुन बुवाको प्रशंसा पाउन धेरै गाह्रो थियो नि त उले चाहिँ मेरो एकटा छोरी थियो कहिले भन्दैन थियो रे के उसको बाबुले मेरो त 7 जना छोराहरु छन् मात्रै भन्थ्यो रे के
त्यसकारण उसले चाहिँ छोराहरूको चाहिँ बढी प्रशंसा गर्ने, छोरीलाई चाहिँ गन्दै नगर्ने। जब छोरीले यो कुराहरू गर्यो यो कुराले चाहिँ छोरीको पनि प्रशंसा भयो। उसले यो प्रशंसा पाउन पनि सान्द्राले चाहिँ कति हार्डवर्क गर्नु पर्यो भन्ने कुरा चाहिँ यो स्टोरीले बताएको छ। र यो यसमा के पनि देखाउँछ भन्दाखेरि भनौँ न एउटा जेन्डर डिस्क्रिमिनेसन हैन, एउटा मेल फिमेलमा हैन, छोराछोरीमा जुन किसिमको एउटा भनौँ न विभेद भएको कुराहरू पनि देखाउँछ है त। सो सबैलाई समान किसिमको व्यवहार गर्नुपर्छ भन्ने किसिमको कुराहरू है। तर यही विभेद डिस्क्रिमिनेसनले नै सम्भवतः उनलाई लोनलिनेस तुलायो हैन। आफ्टर लोनलिनेस सी बिकेम अ सक्सेसफुल राइटर हैन, त्यही कुरा उनले पनि भन्दछन्। लेट्स टियु को 2077 को हेरौँ है त। यहाँ यस्तो सोधेको थियो, 4 मार्क्सको क्वेसन सोधेको थियो है। व्हाट इज सिस्नेरोज थेसिस? व्हाट इन्सिडेन्ट एन्ड डिटेल्स सपोर्ट दिस थेसिस? सिस्नेरोजको निबन्धको मूलभाव के हो भनेको छ यहाँ है। व्हाट इज सिस्नेरोज थेसिस? थेसिस अनुसन्धान पत्र हैन, कुन घटना र विस्तृत विवरणले उनको मूलभावलाई टेवा पुर्याएको छ त? अनि यहाँ भनेको छ सिस्नेरोज थेसिस इज द्याट इन अ मेक्सिकन अमेरिकन फ्यामिली है त। उनको थेसिस के छ त? मेक्सिकन अमेरिकन फ्यामिलीको विषयमा छ यो चाहिँ है। अनि ओन्ली अ डटर इन अ फ्यामिली अफ 6 सन्स एज युनिक च्यालेन्जेस इन हर चाइल्डहुड। सी स्पेन्ड मोस्ट अफ हर टाइम in isolation. Her brothers did not like to play with her. Her father did not see any dignity and self-esteem in females. He saw his daughter as a wife of others. He did not think that she could be the pillar of his home. He just thought that his 6 sons could contribute a lot to his family, society and nation. As she asked for his consent to study in college, he became so happy, not because he would read well, but because she would choose the right husband in the college. In brief, Cisneros' thesis states that being the only daughter born in a family of 6 sons meant that she would have to face obstacle in her life. अनि यो सिस्नेरोजको चाहिँ यो थेसिसले के भन्छ भन्दाखेरि यहाँनिर चाहिँ एउटा 6वटा जना छोराको बिचमा एउटा छोरी भएर हुर्कनु चाहिँ कति सङ्घर्ष भयो, कति एक्लोपन बिताउनु पर्यो। किनभने उनको भाइ अरू दाजुभाइहरूले चाहिँ उसँग खेल्न मन पराउँदैनथे र उसको बुवाले उप्रति भएको डिग्निटी र सेल्फ इस्टिम लाई पनि देख्न सक्दैनथ्यो एउटा फिमेल भएको कारण। अनि उसको छोरीलाई चाहिँ कसैको पछि स्वास्नी हुन्छ, श्रीमती हुन्छ भन्ने मात्रै सोच्ने। अनि उसले चाहिँ घरको एउटा खम्बा हो भनेर कहिले नसोच्ने हैन। उसले चाहिँ उसको 6 जना छोराले मात्रै कन्ट्रिब्युट गर्छ परिवारमा, नेसनमा, सोसाइटीमा भन्ने सोध्थ्यो। र एक दिन त्यो सिस्नेरोजले चाहिँ आफ्नो भन्यो न सान्द्रा सिस्नेरोजले चाहिँ के गर्छ, कलेज पढ्छु भन्छ। तर उसको बुवा चाहिँ खुसी भएर कलेज पढ्न दिन्छ। किन भन्दाखेरि ही बिकेम सो ह्याप्पी नट बिकज सी वुड रिड। ऊ कलेज पढ्न को निम्ति गएकोमा चाहिँ ऊ खुसी भएको होइन, बट ऊ कलेज गइसकेपछि एउटा राइट हस्बेन्ड चुज गर्छ कलेजमा अनि बिहा गर्छ भन्ने कुराले चाहिँ ऊ खुसी भयो उसको बुवा। र यसको ब्रिफ कुरा चाहिँ के हो भन्दा सिस्नेरोजको चाहिँ थेसिस यसले यो कुराको अन्तिम यो भन्छ कि एउटै मात्रै छोरी भएर जन्मनु परिवारमा 6 जना छोराहरूको बीचमा, त्यसको अर्थ चाहिँ धेरै अब्स्टेकलहरू चाहिँ हैन फेस गर्ने चाहिँ हो त्यसको अर्थ जीवनमा भन्ने कुरा चाहिँ उनले त्यो थेसिसमा देखाएका छन् है त। त्यो 4 मार्क्सको चाहिँ दिएको रहेछ। यसरी तपाईले ओन्ली डटरलाई तपाईले याद गर्नु है त। अब 3 नम्बरमा यहाँ छ, व्हाट डज सिस्नेरोज मीन व्हेन सी राइट्स दैट बीइङ एन ओन्ली डटर इन अ फ्यामिली अफ 6 सन्स एक्सप्लेन एभ्रिथिङ हैन। समग्रमा यसको कुरा त तपाईँ माथि आइसक्यो हैन। यहाँ के छ, 6 जना छोरा भएको परिवार एक्लै छोरी भएकोले भन्ने भनाइले के भन्न खोजिएको हो हैन।
यो कुरा त तपाईले माथि समग्र केही समराइजमै बुझिसक्नुभयो होला हैन सजिलै छ हैन Being an only daughter in a family, Cisneros felt difficult to dissolve with her 6 brothers. She was born in a male-dominated society, parents in traditional society. Mexico felt proud of having sons in such a society. है त यहाँ के भनेको छ parents took daughter as the burden of the family. They just wanted to send their daughters in the home of rich and educated family हैन ड्यू टु यो चाहिँ अब एउटा यस्तो खालको परिवारमा उ जन्मियो 6 जना परिवार छोरा भएको परिवारमा एक्लो छोरी भएर जन्मियो अनि जुन चाहिँ केटी मान्छेलाई चाहिँ छोरी मान्छेलाई भ्यालु नै दिदैन थियो खाली छोरा मान्छेलाई मात्रै भ्यालु दिने हैन त्यस्तो खालको एउटा विभेद गर्ने एउटा परम्परा एउटा संकुचित विचार भएको हैन प्रतानवादी सोच भएको मान्छेको परिवारमा अनि त्यही पनि मेक्सिकन एउटा सोसाइटी विचार भारा बोकेको यस्तो परिवारमा जन्मिदाखेरि चाहिँ हैन उनीहरूले चाहिँ छोरीलाई विवाह गरेर मात्रै पठाउने छोरी चाहिँ परिवारको एउटा बोझ हो प्यारेन्ट्सको लागि हैन यो त अर्काको घरमा बिहा गरेर जाने अनि उसलाई चाहिँ धनी केटा भेटायो भने बिहा गरेर पठाइहाल्ने हैन एउटा त्यस्तो खालको सोच एजुकेटेड फ्यामिलीमा पठाइहाल्ने भन्ने खालको परिवारको त्यस्तो खालको सोच किनकि छोरीलाई चाहिँ तल्लो स्तरमा तिनीहरूले हेर्थे मेल डोमिनेटेड फ्यामिलीमा उ जन्मेको हैन त पुरुष प्रधानमा परिवारमा र समाजमा र नेपाल पनि त्यस्तै त छ पितृसत्तात्मक पुरुष मेल डोमिनेटेड सोसाइटी त छ नि अहिले पनि हैन र ड्यू टु प्याट्रिचियल भनेको चाहिँ पितृसत्तात्मक सोसाइटी Cisneros' brother did not want to play with her because they think that playing with sister could insult them है आफ्नो सिस्नेरो त्यो सान्द्रा सिस्नेरोसँग खेल्दाखेरि चाहिँ उसको 6 जना दाजुभाइ चाहिँ उनीहरू आफूलाई चाहिँ इन्सल्ट भएको महसुस गर्ने रे के त्यस्तो खालको दाजुभाइ पनि खराब रहेने खराब सोचाइ भएको सो सी ब्रट अप इटसेल्फ आइसोलेसन यसले यो कुरालाई उ आफूलाई एक्लोपनमा लैजायो फादर टु थट that she was no more than others' wife. He enrolled her college thinking that she might choose suitable husband in the college. According to her, self-isolation was the best time to be a successful person in the future. Due to her childhood isolation, she drowned in her imagination, learned herself that helped to build her career. है एक्लोपना त्यो धेरै इमेजिन गर्ने सोच्ने यी कुराहरूले चाहिँ उसलाई चाहिँ के बनायो त उसको चाइल्डहुडको आइसोलेसनले चाहिँ उसलाई एउटा आफ्नो करियर बनाउनको निम्ति उसले सहायतामा गरे त्यसले इमेजिन गर्नको लागि उसलाई चाहिँ एउटा राइटर बन्नको लागि यसले चाहिँ उसको करियर निर्माण गर्नको लागि चाहिँ हेल्प गर्यो भन्ने चाहिँ भन्छ उसले है त अब 4 मा ओके 4 नम्बर 4 What distinction does Cisneros make a paragraph 2 and 3 between being the only daughter and being only a daughter? दोस्रो र तेस्रो अनुच्छेदमा लेखिकाले एक्ली छोरी र जाबो छोरी भनेर कस्तो भिन्नता देखाउन खोजिएको छ है त यहाँ के भन्छ बी द ओन्ली डटर ओन्ली ए डटर है भनेको चाहिँ अनि यहाँ चाहिँ के छ एउटा एक्ली छोरी जाबो छोरी भनेर के भिन्नता देखाएको त है त According to Cisneros, the only daughter and being only a daughter have a few distinction. है जाबो छोरी र एक्ली छोरीमा के भिन्नता देखाएका छन्. The only daughter means that she had also other brothers. एउटै छोरी भनेको चाहिँ त्यसको अर्थ उनको अरू दाजुभाइहरू छन्. That means 6 brothers हैन 6 दाजुभाइ छन् दाजुभाइहरू. In such condition, parents get consolation because beside a daughter, they have also sons. है एउटा छोरीमा अरू छोरा पनि त छन् भन्ने यसो कन्सोलेसन मिल्छ अरे प्यारेन्ट्सलाई बिङ ओन्ली अ डटर इन अ प्याट्रिचियल सोसाइटी प्यारेन्ट्स फिल इन्सल्टेड इन द सोसाइटी जाबो छोरी भन्नेमा चाहिँ पितृसत्तात्मक समाजले चाहिँ यो इन्सल्टेड भएको चाहिँ फिल गर्छ अरे प्यारेन्ट्सहरूले ओन्ली अ डटर इन फ्यामिली इज सिन नेगेटिभिटी अनि यसले चाहिँ जाबो छोरी भन्नेले चाहिँ
त्यो फ्यामिलीमा नेगेटिभिटी सिन देखाएको छ यसले देयरफोर सोसाइटी इन्फोर्सेस प्यारेन्ट्स टु बियर अ सन त्यस कारण छोरा पाउनै पर्छ भन्ने कुराको चाहिँ सोसाइटीले त्यो इन्फोर्स गर्छ अरे होइन त्यसले चाहिँ दबाब दिन्छ अरे दे थिङ्क द्याट सन्स आर द पिलर अफ द होम वाइल डटर्स आर वाइफ्स अफ अदर है एनिवे इन मेल डोमिनेन्ट सोसाइटी पुरुष प्रधान समाजमा बोथ द ओन्ली डटर एन्ड बिङ ओन्ली डटर आर ब्याडली भिक्टिमाइज है त्यसको अर्थ त्यो भिक्टिमाइज भएको छ नराम्रो किसिमको पीडित भएको छ होइन एन्ड रिप्रेस्ड एकदम दबिएको छ होइन फर द ओन्ली डटर लाइक सिस्नेरोस patriarchal society does not allow to play with brothers and more move outside home है त सो यो चाहिँ यस्तो खालको एउटा देखाएको छ त्यसमा अब अर्को छ what advantage does Cisneros see the being the only daughter in being only a daughter लेखिकाले एक्लै छोरी भएकोमा के फाइदा र के बेफाइदा पाउँछिन् त है त यहाँ चाहिँ एन्सरमा it is not sure other girls that being the only daughter and being only a daughter to have many advantages they might not be popular and lucky as she writer Cisneros being the only daughters had been blessed to make her career है त यसले चाहिँ उसको करियर निर्माण गर्नलाई ब्लेस गरे अरे In her childhood, she brought up without any friends. She even could not play with her brothers. Her parents did not allow her to play going outside. This made her to bring up with self-isolation. According to her, the very childhood sense of isolation made her famous writer. Isolation भनेको एक्लोपन. Okay. Whoever sees today, it is the custom of childhood. A outcome of childhood isolation. Similarly, being the only daughter means that her father did not restrict her to study in college. He sent her grown-up daughter to college thinking that the college was the best place to choose her husband. Being only a daughter has also some advantage. Parents spend most of the time caring her. She's behaved as a son. She gets good nourishing, caring from the family. In being only the daughter, in this time, brothers care her. If she gets problem, her parents and brothers help her. Whatever the events and incidents happened in her childhood, it was the outcome of patriarchy, domination upon females. है त यसरी पितृसत्तात्मक किसिमको एउटा दबाब जो फिमेलमाथि भएको कारण उनले त्यो सङ्घर्षबाट बाहिर निस्किएर जुन किसिमले लेखिका बन्न सकिन् त्यसैको कुरा हो यो है त र यहाँ why does her father think she was wasted her education what is her reaction to his opinion आफ्नो शिक्षा किन त्यतिकै खेर फालिन् भनेर लेखिकाले बुबाले किन ठानेका होलान् आफ्नो छोरीको बारेमा बुबाको विचारमा उनको धारणा के रहेको छ भन्ने विषयमा चाहिँ answer her father thinks that she wasted her education because she did not find a husband while she was in college. Her father does not see real identity in females. He thinks that daughters are born to go to a husband's home. Initially, he does not see any creativity or productivity in his daughter. For him, daughters are burden and chains of the family. It is not his fault, but the fault of traditional Mexican society. He sent his daughter to college not because she would read, but because she would find a nice husband. On contrary, a reaction to this opinion is that getting education from the college is not stand on leg. In other words, to be an educated girl means to know that the right and what the wrong is so. Wrong is so it's helped her to build the career and know literate men of patriarchal society. The very college education fosters her career and made her a successful and renowned writer.
सो अझै अगाडि बढौँ. Why is father's reaction to our story the most wonderful thing that happened to Cisneros that year? उक्त कथामा लेखिएको बुबाको प्रतिक्रियामा किन चाहिँ सिस्नेरो अचम्मित भइन्? किन? Answer. Her father's reaction to her story, the most wonderful thing that happened that year, because he had not thought that she would be a popular story writer. Later, she knew his daughter's talent and skill, so he demanded more translated copies to read for his relatives. As she became a successful writer, she seldom came to visit her father's once at Christmas. She went to visit her home situated at Chicago. Chicago चाहिँ अमेरिकाको एउटा राज्य हो. Her father's was in upper story. Her father's was poor in English. Recently, her once story was translated into Spanish. She had great zeal and eagerness. Eagerness भनेको उत्सुक भयो हैन, to tell him. Her father read translated version of the story, repeating many times the lines which he loved read loudly. He finished is taking hours. Then he asked her, where can we get more copies of this for relatives? This statement is the most wonderful that happened in the Cisneros life. है त, कि उनले आफ्नो लेखेको पुस्तक जुन स्पेनिसमा ट्रान्सलेट गरेर जुन त्यो बिदामा घर आउँदाखेरि बुवालाई एक कपी दिएको थियो, त्यो पढेर चाहिँ बुवा यति प्रभावित भयो कि उसको, र उनले लास्टमा के भन्छन्, यो चाहिँ अरू कपीहरू कता छ त, यो कति छ, कहाँबाट पाउन सकिन्छ, ताकि हामीले रिलेटिभहरूलाई पनि हामी दिन सकौँ भनेर भन्छन्. सो 8 मा, although Cisneros uses many Spanish words in her essay, in the most cases she defines or explains these words. What does this decisions tell you about her purpose and her audience? सिस्नेरोसले आफ्नो निबन्धमा थुप्रै स्पेनिस भाषाका शब्दहरू प्रयोग गरे पनि अधिकांशमा उनले यी शब्दको परिभाषा अथवा व्याख्या गरेकी छिन्. यो निर्णयले उनको उद्देश्य र उनको पाठकको बारेमा तपाईलाई के भनिएको छ? ल है त, द युज अफ स्पेनिस वर्ड इन द एसे रिफ्लेक्ट्स द अथर्स कल्चरल ब्याकग्राउन्ड. है त, उसको कल्चरल पृष्ठभूमिको बारेमा त्यो स्पेनिस वर्डले बताइरहेको हुन्छ हैन, रिफ्लेक्ट गरिरहेको छ. By using Spanish words, she wants to show the true meaning mentality of traditional Mexican society. हैन, त्यो स्पेनिस वर्डले चाहिँ मेक्सिकन त्यो मेन्टालिटी, त्यो मनोभावना हैन, त्यसको त्यो ट्रेडिसनल मेक्सिकन ट्रेडिसनल के कस्तो छ भन्ने कुरा चाहिँ उनले देखाउन खोजेकी छिन्. If she explains everything in English, it would be that the wanted to write for European and American readers. हैन. Similarly, she has become an international writer. She uses Spanish words, and to make her writing clear, she again explains them. Her main purpose might be to explain the wider experience of someone who is raised like her in a Mexican American family. Her parents' style of bringing her up represents the daughters of Mexican American parents. है त, र यसले चाहिँ मेक्सिकन अमेरिकन प्यारेन्ट्सले चाहिँ कसरी एउटा छोरीलाई हुर्काए, त्यसको पृष्ठभूमि के थियो, ट्रेडिसनल परम्परा के थियो, ब्याकग्राउन्ड पृष्ठभूमिहरू के थिए, कल्चरल भ्यालुहरू के थिए, त्यहाँको त्यो माइन्डसेटहरू के थिए, यी सबै कुरा देखाउनलाई यी कुराहरू चाहिँ युज गरिएको छ. है त. सो 9 मा, डु यु थिङ्क सिस्नेरोस इन्टेन्ड टु कन्भे अ sympathetic or an unsympathetic impression of her father? Explain. सिस्नेरोसले आफ्नो बुबाप्रति सहानुभूति वा असहानुभूति के प्रभाव देखाउन चाहन्छन्, व्याख्या गर्नुस्. I think that Cisneros intended to convey a sympathetic impression towards her father because it was not the guilt of her father, but it was the fault of Mexican patriarchal society. है त, उसको बुवाको दोष यो होइन, तर मेक्सिकन जुन पितृसत्तात्मक समाजको सोच को चाहिँ दोष हो भनेर देखाउँछन्. किन जुन त्यो सोचाइबाट नै, त्यो सोसाइटीबाट यस्तो
कुरा चाहिँ बुवामा आयो र त्यही कारणले छोरीप्रति त्यस्तो किसिमको बिहेभ गरे भन्ने कुरा हो नि त हैन थ्रु शी माइट have felt little bit pain as he said that he had 7 sons. 6 छोरा 1 छोरी थिए तर उसको बुवाले के भन्थे 7 sons थिए भन्छ त्यो कुराले हर्ट भयो पेन भयो होला सान्द्रा सिस्नेरोसलाई हैन Anyway, she wanted him to say that he had 6 sons and a daughter. Anyway, she does not use any hateful words towards her father. She uses gentle language to show negative aspect of Mexican cultural heritage which takes females as an object. है त Mexican cultural heritage which takes female as an object. She shows great sympathy to her father through she could not play with her 6 brothers in her childhood. In other words, she was brought up differently because she had to play alone and remain aloof among her brothers. She claimed that the very isolation made her a successful writer. She reveals that her father allowed her to read in college. Her father's motive for enrolling in a college could be anything, but it helped her to be a renowned writer. In a sense, she intended to convey respect and a sympathetic impression to her father. In brief, Cisneros conveyed a sympathetic impression of her father due to the fact that her father does not believe that a female can be well educated. Her father's thought of college was meant for a girl to find a suitable husband. She proved that concept wrong by showing him that the value of education in college is more than just a place to find suitable husband. Okay. So, 10 question ma, where does Cisneros in only daughter interrupts a narrative passage to comment on or analyze events? What does this strategy accomplish? Cisneros को कथामा के कुराको टिप्पणी वा व्याख्या गर्न खोजिएको छ उनको यस टिप्पणी गर्ने तरिकाले के प्राप्त गर्दछ भने चाहिँ So यहाँ यसो भनौं when her brother did not play with her in childhood, then she interrupts the narrative passage to comment on or analyze events. She again interrupts a narrative passage to comment as she mentions that she was sent college by her father to find suitable husband. After describing her father's attitude to girls' education and her brother's behavior in her childhood, she writes other paragraphs with a brief analysis. This strategy helps her readers to understand why these details are important. Her additional comments give the readers insights to know how these moments impacted her emotionally. है त So, Sandra Cisnerosले आफ्नो चाहिँ एउटा सानोमा भोगेको अनि बुवाले गरेको एजुकेसनमा सब बिहेभियरले चाहिँ उनलाई कस्तो फिल भयो र त्यो कुराले इमोसनमा कस्तो किसिमको एउटा इम्प्याक्ट पार्यो भन्ने कुरा नै यसमा चर्चा गर्न खोजिएको छ र समग्रमा हामीले माथि समराइजमै भनिसकेका छौं त्यो समराइजकै कुरा हो तपाईले यसलाई एक्सप्लेन गरेर कसरी लेख्न सक्नुहुन्छ त्यो तपाईले लेख्न पर्यो जुनसुकै त्यसको सार बुझ्नु पर्यो हैन त्यसकारण तपाईले क्वेशनलाई बुझेर क्वेशनले सोध्न खोजेको कुरालाई चाहिँ एक्सप्लेन गर्दिने हो हैन त आफ्नै वर्ड्समा आर द एपिसोड इन दिस एसे प्रेजेन्टेड इन क्रोनोलोजिकल अर्डर एक्सप्लेन यस निबन्धमा प्रस्तुत गरी घटनाहरू समयक्रम अनुसार छन् व्याख्या गर्नुस् भनेको छ अनि एन्सरमा के छ त भन्दाखेरि द एसे डज नट फलो क्रोनोलोजिकल अर्डर है यो समयक्रम अनुसार यसले फलो गरेको छैन एसेले शी बिगिन्स दैट शी पब्लिश्ड a book several years ago हैन and then goes on describing her early childhood उले चाहिँ सुरुमा उले केही समय अगाडि बुक प्रकाशित पब्लिश गरेको कुरा गर्छन् त्यसपछि त्यहाँबाट चाहिँ उनको आफ्नो अर्ली चाइल्डहुडमा जान्छन् हैन शी सेज दैट इन हर चाइल्डहुड her brothers did not love to play with her because at that time playing with sister brothers left insulted हैन felt insulted त्यो समयमा चाहिँ अब त्यो मेक्सिकन ट्रेडिसनल भनौं न तिनीहरुको कल्चरल अनुसार चाहिँ दिदीबहिनी दाजुभाइसँग खेल्नु नमिल्ने अथवा नखेल्ने त्यो दाजुभाइ खेल्न नमान्ने दिदीबहिनी दाजुभाइसँग खेल्यो भने चाहिँ इन्सल्टेड भएको फिल गर्ने त्यस्तो खालको ट्रेडिसनल
थियो रहेछ होइन त्यहाँ. सो देन सी डिस्कस कम्प्लिटिङ ग्रेजुएसन फ्रम कलेज. त्यसपछि उसले त्यो अर्ली चाइल्डहुडको विषयमा कुरा भएपछि फेरि उसले एकैचोटि कलेजको विषयमा ल्याउँछन्, उसको ग्रेजुएसनको बारेमा भन्छन्. सी सेज द्याट हर फादर सेन्ट हर कलेज टु फाइन्ड सुइटेबल हस्बेन्ड. आफ्टर दिस सी डिस्कस्ड हर मोस्ट कलेज एक्सपिरियन्स. त्यसपछि उनले त्यो कलेजको अनुभवको बारेमा उनले बताउँछन्. सी स्पिक्स अबाउट हर टाइम with her father's Christmas on the day. She gave herself written story in the father's that was translated into Spanish. होइन स्पेनिसमा पछि त्यो अनुवाद भएको किताब बुवालाई दिन्छन् क्रिसमसको बिदामा ऊ आउँदाखेरि. when he reads the story he seems to be happy and proud of her. जब स्टोरी पढिसकेपछि उसको छोरी लेखेको स्टोरी त्यो बुक पढिसकेपछि ऊ खुसी हुन्छन् र उनले भन्छन्, म गर्वले भन्छन्. सो दिस एसे डज नट फलो क्रोनोलोजिकल अर्डर. त्यसकारण यो एसेले चाहिँ क्रोनोलोजिकल अर्डर समयक्रम अनुसार यसलाई फलो गरेको छैन है त. 12 मा के हुन्छ, सिस्नेरोस आउटर हर फादर सेभरल टाइम्स. वाट वाज वी लर्न अबाउट हिम फ्रम हिज वर्ड्स. आफ्नो बुबालाई सिस्नेरोसले कथामा धेरै पटक उल्लेख गरेकी छन्. यसको भनाइबाट हामीले उसको बारेमा के थाहा पाउँछौँ. सिस्नेरोस कोट्स हर फादर several times throughout the essay. From the quote, readers know that he would only speak Spanish and was poor in English. He had a positive attitude towards his children, never debates her only daughters. Cisneros, he often proudly says that he had 7 sons. He would never say that he had a daughter and 6 sons. And the end of the essay, she quotes her father saying, where can we get more copies of them for the relatives? Her utters that line as he pleased by reading her story. From the quotes, we learn that he is proud of having a daughter like Cisneros. From others' quote, we learn that he didn't speak unnecessarily. He was not talkative. We can also infer that he was born in a time when females were originally meant to stay at the home, cook and clean, while males worked harder and were pillars of home. It is also known that he was uneducated, but he had sent his daughter to college to find a suitable husband. अन्त उसको बुवाको बारेमा हैन, अनि त्यही कुरा यहाँ भन्छ उनले है कि एउटा यहाँनेरि हैन धेरै पटक उनले चाहिँ बुवालाई के भन्छ, बुवा चाहिँ एउटा त्यस्तो खालको भनौँ न नेरो माइन्ड भएको समयमा चाहिँ उनले उसको बुवा त्यहाँ त्यो समय छ, उसको बुवाले कहिले पनि 6 जना छोरा 1 जना छोरी छन् भनेको छैन, जहिले पनि 7 जना छोराहरू छन् मात्रै भन्थ्यो हैन. त्यति बेला चाहिँ मेलको लागि चाहिँ फिमेल केटी मान्छे छोरी मान्छेलाई चाहिँ त्यति भ्यालु नदिने एउटा समय थियो अनि त्यस्तो खालको समयमा अनि त्यो यहाँको कल्चरल त्यहाँको चाहिँ मेल डोमिनेट प्याट्रिचियल सोसाइटीहरूको समयमा हैन. तर अन्तिममा चाहिँ छोरीको त्यो किताब पढेपछि चाहिँ उनले कहाँ खुसी हुन्छ र यो कहाँ पाउन सकिन्छ भनेर चाहिँ ऊ भन्छन्. धेरै कुरा पनि गर्दैन, ही वाज नट टकेटिभ भन्छ, धेरै त्यस्तो कुरा गर्दै हिँड्ने अननेसेसरी कुरा चाहिँ पनि गर्दैन थियो भन्छ. अनि त्यो यस्तो समयमा चाहिँ सान्द्रा सिस्नेरो जन्मेको थियो कि त्यो समयमा छोरीहरू चाहिँ कुक गर्ने, क्लिन गर्ने, घरको काम गर्ने त्यस्तो मात्रै सोचाइ भएको एउटा न्यारो त्यो एउटा सोच भएको समयमा चाहिँ उनको जन्म भएको थियो. अनि उनको बुवा चाहिँ अनएजुकेटेड पनि थियो भन्छ त्यहाँ हैन. सो त्यो कारणले उनको शिक्षाले के गर्छ भन्ने कुरा बुझ्न छैन, तर उनले चाहिँ एउटा गुड हस्बेन्ड एन्ड सुइटेबल हस्बेन्ड भेटाओस् भन्ने किसिमले मात्रै पठाएको जस्तो कुराहरू गरेको छ. त्यसले गर्दाखेरि यो अनएजुकेटेड फादर पनि भन्न सकिन्छ यसमा हैन. 13 मा वाइ डज सिस्नेरोस डिभोट so much space of describing her father in paragraph 17-21. How does she portray it compared to the one she presents in paragraph 9-11? निबन्धको 17 देखि 21 अनुच्छेदसम्म सिस्नेरोसले किन बुबाको वर्णन गरिन् है त. सो यहाँ के भन्छ,
Cisneros devoted so much space to describing her fathers in paragraphs 17, 21, and 9, 11 that helps readers to imagine and understand about him. In paragraph 17, 21, she says that her father was suffered from stroke. He is physically weak. He spent most of his time lying down. After 2 years' sickness, he was literally recovered. He would spend his free time lying back on the bed. He would watch Patro in Pants, Mexican actor, movies. He would laugh at the right time on his floor. There would scatter piles of piles होइन दबाईको चक्कीहरू भनौँ न चाहिँ त्यहाँ जताततै छरिएको हुन्छ. इट वुड ड्रिङ्क मिल्क अन हिज बिसाइड टेबल. ओके, उसको बुवाको स्वास्थ्य स्थिति वातावरणको विषयमा त्यहाँ उनले त्यसरी बताए. So in paragraph 9 to 11, she informs that when she and her 6 brothers were growing up in Chicago, they moved a lot. In other words, they shifted their apartments many times in Chicago. धेरैचोटि चाहिँ डेरा सर्ने काम गरेको रहेछन् सिकागोमा. Later they moved to Mexico City, storing all furniture with her mother's relative. As they were in Chicago, her father would search for a priest to get a tuition break. ट्युसनमा सहुलियत पाउन. He would proudly say that he had 7 sons, as if he would deserve a medal from American state of nation. These details describing Cisneros' fathers in paragraph 17 to 29 is about his weak condition. He was sick and passive. She says that उसको 17 देखि 21 सम्म उसको बुवा चाहिँ बिरामी भएको, कमजोर भएको भन्ने कुरा भन्छ अनि प्यासिभ भएको, निष्क्रिय भएको कुरा बताउँछन्. She says that he had recovered from stroke for 2 years. 2 years पछि स्ट्रोकबाट चाहिँ निको भएकी छिन्. In paragraphs 9 to 11 मा चाहिँ he is healthy and active भएको छ. फेरि he moved different place and shifted many apartments all around the Chicago. शिकागोतिर धेरैचोटि डेरा सरेका छन्. त्यसपछि she details of paragraph 17 to 21 contrasts strongly with details of paragraph 9 to 11 मा त. अब 14 मा recount an accident that illustrate how the number and gender of your siblings explains everything about who you are today. तपाईँ आज को हुनुहुन्छ भन्ने बारे तपाईँका भाइ बहिनीहरूको सङ्ख्या र लिङ्गले सबै कुरा बुझाउँछ. यसको वर्णन गर्नुहोस् भनेछ. अब तपाईँको आफ्नै लेख्नु पर्यो नि यहाँ त. I am only a son of my parents. I have an elder sister who is 4 years older than me. Her name is पौडेल. यसरी त्यहाँ लेखेको छ. तपाईँले चाहिँ आफ्नै चाहिँ लेख्नु पर्यो होइन. कति दाजुभाइ छन्, दिदीबहिनी छन्, तपाईँले चाइल्डहुडमा कस्तो किसिमको समस्या फेस गर्नुभयो र त्यो कुराबाट चाहिँ अहिलेको समयसम्म के कसरी तपाईँको स्थिति आयो भन्ने कुरा चाहिँ तपाईँले लेख्नु पर्यो. तपाईँको फ्यामिली ब्याकग्राउन्ड, तपाईँको प्यारेन्ट्सको एजुकेसन लेभल, उनीहरूको चाहिँ विचार, सोचाइ विचार होइन के छ, अनि त्यसको एजुकेसनप्रति अनि छोराछोरीप्रति अनि डिस्क्रिमिनेसन छ कि छैन होइन, के कस्तो छ, यी सबै कुराहरू मिलाएर ठ्याक्कै लेख्ने है त. Write a narrative essay consisting of a series of related episodes that show how you gradually gain the approval and respect one of your parents, another's relatives or of a friends. तपाईँ कसरी तपाईँको आमा बाबु, नातेदार वा साथीहरूसँग स्वीकृति र सम्मान पाउनुभयो सोको बारेमा विभिन्न एपिसोडहरू समावेश गरेर कथानक निबन्ध लेख्नुहोस् भनेको छ. यो पनि आफैले आफ्नो बनाउन एक्सपिरियन्सलाई ढालेर लेख्नुपर्ने कुराहरू हुन्. अर्को क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि, आर मेल एन्ड फिमेल चिल्ड्रेन ट्रिटेड डिफरेन्टली इन योर फ्यामिली? Have your parents had different experience for their sons and daughters? Write a narrative essay according to one or more incidents that illustrate this difference or the lack of differences. If you and your siblings are all the same gender, or if you are an only child, write about another family you know well.
के तपाईको परिवारमा बच्चा र बच्चीलाई फरक हैन छोराछोरीलाई फरक व्यवहार गरिन्छ के तपाईको मातापिता आमाबुवाले छोराछोरीप्रति भिन्न आशा राखेका हुन्छन् यी भिन्नतालाई वा भिन्नता नहुनुको एक वा सोभन्दा बढी घटनाको चित्रण गर्दै निबन्ध लेख्नुहोस् यदि तपाईको परिवारमा एउटै भनौं न छोरा अथवा छोरी मात्रै हुनुहुन्छ भने तपाईले राम्रोसँग जानेको अर्को परिवारको बारेमा निबन्ध लेख्नुहोस् भनेको छ यो पनि तपाईले आफ्नै तरिकाले लेख्ने निबन्ध भयो है त अनि 17 मा A narrative essay only daughter is Sandra CisnerosTU and my mother's never worked by Bonnie Smith Yakel makes extensive remarks upon how the patriarchal society viewed a female and her work. Do you think the contents of this essay are still relevant to today's context? Explain. सिस्नेरोको ओन्ली डटर एकमात्र छोरी एउटै छोरी र बोनी स्मिथ याकेलको माई मदर्स नेभर वर्कड हैन मेरो कथा आमाले कहिले पनि काम गर्नु भएन भन्ने कथाले पितृसत्तात्मक समाजले महिला र उनको समाजलाई कामलाई कसरी हेर्छ भन्ने बारे विस्तृत टिप्पणी गरेको छ हैन के तपाईलाई निबन्धका सामग्रीहरू आजको सन्दर्भमा अझै सन्दर्भिक छन् जस्तो लाग्छ भने व्याख्या गर्नुहोस् भनेको छ र यो ओन्ली डटर्स अनि माई मदर्स नेभर वर्कड बाट चाहिँ त्यो एउटा पितृसत्तात्मक समाजको चाहिँ त्यहाँ जुन किसिमको विश्लेषण गरिएको छ र त्यो जस्तो स्थिति आजको चाहिँ प्रेजेन्ट टाइममा त्यो छ कि छैन कस्तो लाग्छ त्यो रिलेटिभ छ कि छैन सन्दर्भ रिलेटेड छ कि छैन त्योसँग आजको सोसाइटीमा भन्ने कुरा नै हो द नेरेटिभ एसे ओन्ली डटर बाई सान्द्रा सिस्नेरोस एन्ड माई मदर नेभर वर्कड by Bonnie Smith Yakel make extensive remarks upon how the patriarchal society viewed a female and her work. I think that context of the essay are still relevant. है आज पनि त्यो त्यतिकै relevant छ. Still today in many law posts like receptionist, girls are hired. Society loves external beauty of the girls. Female are seen engaged in cooking food and nursing children. Yes, Yakel's mother worked on the farm, cooked for her family and cleaned the house. At night she would sew rugs and clothes for her children. She continued to sew and plant a garden even in her old age. In Cisneros' life too, Cisneros' father thought that his daughter was the wife of other. He enrolled her college thinking that he should choose a suitable husband as she just studied without choosing her partners. He thought that he wasted his money on his daughter's education. Like Cisneros, even in remote areas of Nepal, society thinks that females were born go to others' house. They think that sons are the sticks of their old age. Okay. अब अर्को क्वेसन चाहिँ 2078 मा सोधेको रहेछ 18 मा ट्यु एक्जाममा Give the meaning of any 5 of the following words and then use each of them in sentence of your own in the same sense of meaning you have given. तलको कुनै 5 शब्दको अर्थ दिनुहोस् त्यसपछि ती प्रत्येकलाई आफ्नै वाक्य प्रयोग गर्नुहोस् तपाईले दिनुभएको अर्थको समान अर्थमा भनेछ 10 मार्क्सको रहेछ यो है 10 मार्क्सको casual repugnant queries surface, foster, trauma, अनि sanctified है यति 1 2 3 4 5 6 7 है 10 मार्क्स ल यहाँ यसलाई के भनेछ एन्सर casual persuade someone to something by flattery he really knows how to cajole people into doing what he wants repugnant exactly awful I find your attitude towards this woman quite repugnant है त repugnant र it's a queries भने चाहिँ to ask questions of especially with a desire for authoritative information Celta didn't attach any significance to Harry's queries है the sufficient भनेको sufficient भनेको I hope it suffices to say that I was absent because I was sick
अनि यहाँ भनेको छ फोस्टर प्रमोट द मेन होप है टु फोस्टर a strong work ethic in his son. Trauma deeply upsetting. She never fully recovered from the traumas she suffered during her childhood. And sanctified मा चाहिँ के भनेको छ sanctified to set apart to sacred purpose up to religious use. The priest sanctified their marriage. Okay. So यो यति लेख्यो भने द 10 मार्क्स आउने भयो हैन. ओके यति यो चाहिँ यहाँ फेरि यहाँ चाहिँ 277 मा गिभ द मिनिङ एन्ड 2077 को meaning of any 5 the following words and then use each them sentence of your own in same senses of meaning you have given. Niche, adherence, foster, fidelity, scrutiny, oracle, fatigue. यो कतिवटा चाहिँ 10 मार्क्स को रहेछ ल है त. Answer, niche. I think we have found a niche in the toy market. Adherence, study of faithful attachment. I see no evidence of an increase in strict adherence to speed limits on the roads. Either. And foster, promote the man hope to foster strong work ethic in his son. Fidelity, faithfulness, he had trust in his servant's fidelity. Security, scrutiny, inquiry. I would never face that kind of scrutiny before. Oracle, a prophecy. The computer genius is viewed as the oracle of technology which changed the world. Either. त्यसैपछि oracle. Fatigue, having a heavy offensive smell. The air of room was fetid with stale tobacco smoke भनेको छ है त. अब 20 मा define each of the following words. It's use this selection. Embroidering, decorate cloth is by showing parents in his thread. Stubbled, he cuts stalks cereal plants है त. सो यस्तै नै हुन् है युनिट 1 बाट ओन्ली है डाक्टरको चाहिँ तपाईको यो सान्द्रा सिस्नोरोसले लेखेको चाहिँ यो उसमा. सो होपफुली तपाईलाई यो युनिटबाट यति पढ्नु भयो भने जहाँबाट तपाईले क्वेशन सोधे पनि तपाईले लेख्न सक्नुहुन्छ. खासमा तपाईले यसको सार हुन्छ नि मेन चाहिँ यसको भन्न खोजेको सारलाई तपाईले गर्नुभयो भने चाहिँ याद गर्नुभयो भने क्वेशनलाई त तपाईले आफ्नै किसिमले शैलीमा लेख्ने हो है त. ओके. सो आजलाई यो फोरेस्ट बीए फर्स्ट इयर त्यो स्याम्पल क्वेशनलाई युनिट 1 बाट यति नै गरौँ हैन. यति पुगेपछि एउटा मात्र छोरी तपाईलाई यसले धेरै फाइदा पुर्याउँछ भन्ने मलाई लागेको छ. थ्यांक यू गाइज. गुड बाई.